अनुजी के लागिरहेको छ यहाँलाई, मतलब आज आफूले निर्माण गरेको फिल्मको प्रेस मिटमा हुँदै हुनुहुन्छ होइन, सधैँ आफूले खेलेको फिल्महरूमा पनि जानुहुन्थ्यो, यो फिल्म चाहिँ कस्तो होला, चल्ने नचल्ने वा एकदमै तपाईँले खेलेका फिल्म जत्तिकै चाहिँ हिट हुने, कस्तो सोच छ? डेफिनेटली अब सबै हामी एज ए टिम, म त तिमी हो होइन, हाम्रो क्रिएसन्सको इन्टायर टिम, हामी सबैले हार्डवर्क गरेको छौँ। बट देन अब लेट्स सी एज अ टु दि अडियन्स, त्यो त फ्राइडे नै थाहा हुन्छ। जस मैले फिल्म हेरिसकेको छु, मलाई चाहिँ एकदमै राम्रो लागेको छ। हजुर, तर यतिखेर अनमोल केसीको लागि, अनमोल केसीको त्यो हरेक गतिविधिलाई निहाल्नको लागि दर्शकहरू हलसम्म पुगिरहेको बेलामा तपाईँले प्रड्युस गरेको फिल्म भनेर मात्रै पनि दर्शकहरू जालान के लाग्छ? मेरो फिल्म मात्रै भनेर भन्दाखेरि पनि मलाई लाग्छ, जसरी मुभीको प्रेजेन्टेसन आउट भएको छ, जस्तै कि ट्रेलरहरू, गानाहरू, मलाई लाग्छ कि सेल्फ एज इट इज मुभी पनि स्ट्रङ छ। सो एट द सेम टाइम अब मेरो ममको नाम जुडिया छ, मेरो नाम जुडिया छ, अनि त्यसपछि सबैजना न्यु कमर्सहरू छ, सबैजनाले राम्रो काम गरेको छ, मलाई लाग्छ राम्रो हुन्छ। हजुर, तपाईँले फिल्म हेरेर केही त्यसमा कमेन्टहरू गर्नुभयो अरे, केही काटछाड पनि गर्नुभयो भन्ने कुरा छ, त्यस्तो के हो खास? डेफिनेटली अब 100% राम्रो त म भन्दिनँ, तर अलिक कमी कमजोरीहरू सबै फिल्ममै हुन्छन्। तर अब जस्तै कि मलाई जहाँसम्म लाग्छ, जुन बजेटमा र जुन सिचुएसनमा बनिएको फिल्म चाहिँ एकदम राम्रो बनिएको छ त्यतिकोमा चाहिँ। यहाँलाई खास विशेष गरी त्यो फिल्मको के पार्टले एकदम मन छोएको छ, जसले गर्दा चाहिँ तपाईँ सँगसँगै आम दर्शकलाई पनि ती कुराहरूले चाहिँ बढी तान्छ फिल्मलाई, फिल्ममा? मलाई चाहिँ जहाँसम्म लाग्छ, एउटा टिनेज स्टोरी छ, या एउटा भनौँ न एउटा स्कुलको, एउटा कलेजको स्टोरी छ, अनि त्यसपछि आएर न्यु फेसेसहरू छ, गानाहरू राम्रो छ। मलाई लाग्छ एउटा फिल्ममा हुनपर्ने एउटा इन्टरटेनिङ प्याकेज चाहिँ छ यो फिल्ममा। हजुर, अब अलिकति अरू कुराहरू गरौँ, जस्तै अहिले हामी यसरी गाडीमा सवार भएर कुराकानी गरिरहेका छौँ होइन, यहाँलाई चाहिँ खास सवारी साधनमा बढी के प्रिफर गर्नुहुन्छ, कस्तोमा बढी, बाइक वा गाडी? मलाई चाहिँ खासै, म चाहिँ गाडी चाहिँ त्यति चलाउन रुचाउँदिनँ, मलाई चाहिँ खासै म चाहिँ बाइक नै मनपर्छ। किन भन्दाखेरि बाइक चलाउँदाखेरि चाहिँ मलाई अझ आफ्नो क्रिएटिभिटी निस्किन्छ जस्तो लाग्छ, आफ्नो त्यो मेरो पर्सनल ओपिनियन, अझ म क्रिएटिभ हुन्छु जस्तो लाग्छ मलाई बाइक चलाउँदाखेरि, अझ धेरै कुराहरू आउँछ। सो आई प्रिफर बाइक। तर तपाईँ यति एउटा सुपरस्टार बनिसक्नु भएको छ कि तपाईँलाई अरू एउटा सेलिब्रिटी जस्तो बाटोमा नर्मली हिँड्दा पनि गाह्रो हुने खालको अवस्था हुन्छ, त्यो कारणले गर्दा बाइकमा त अझै गाह्रो होला नि होइन खासै? बाइकमा अहिलेसम्म त्यति गाह्रो चाहिँ भइसकेको छैन, किन भन्दाखेरि अब हेलमेट हुन्छ, त्यही माथि अब म कसरी भन्दाखेरि फिल्ममा यसरी हेलमेट खोलेर हिँड्दिनँ बाटोमा, हेलमेट लगाएपछि खासै त्यति चाहिँ प्रब्लम चाहिँ हुँदैन। हजुर, हेलमेटले गर्दा मेन्टेन भएको छ। हजुर, अब यो आज पनि हामी देखिरहेका छौँ तपाईँलाई चाहिँ यो प्रेस मिटमा जानुको लागि चाहिँ केही अब सेक्युरिटीसम्मको व्यवस्था गरिरहनु भएको छ होइन, त्यो आवश्यकता हो कि, यसलाई के ठान्नुहुन्छ तपाईँ खास? एक्चुली ममले मलाई फोन गरेर भन्नुभएको थियो के छ कसो छ, सेक्युरिटी चाहिन्छ चाहिँदैन, अनि त्यसपछि मैले चाहिँ खासै त्यस्तो आवश्यकता नपर्ला, खासै एउटा नर्मल प्रेस मिट हो होइन, त्यति पनि अब ममले चाहिँ एउटा माया गरेर होइन, त्यही पनि अब एउटा ममको केयरिङ नेचरले आज चाहिँ सबै यो चाहिँ मेरो ममले प्रोभाइड गरिदिनु भएको। तपाईँलाई चाहिँ के लाग्छ यो चाहिन्छ चाहिँदैन अबको दिनमा, किनभने तपाईँ यति धेरै हिट भइसक्नु भएको छ होइन, तपाईँको फ्यान फलोइङहरूले चाहिँ तपाईँलाई बाटोमा भनौँ न जहाँ तपाईँको पर्सनल काममा हिँड्दा पनि त्यो छ, तपाईँलाई व्यक्तिगत आवश्यक छ वा छैन? डिपेन्ड्स अब कस्तो ठाउँमा गइरहेको हुन्छ होइन, जस्तै कि जहाँनिर एकदमै मास अडियन्स हुन्छ, सबै प्रकारको अडियन्सहरू हुन्छ, त्यहाँनिर चाहिँ मेरो विचारमा अवश्य आवश्यक हुन सकिन्छ। किन भन्दाखेरि मान्छेले नराम्रो सोचेर भन्दा पनि मान्छेहरूको यति धेरै माया छ कि त्यो माया म एक्सेप्ट गर्न त चाहन्छु, तर कहिले कहिले एउटा टाइमको टाइम लिमिटेसनले गर्दाखेरि चाहिँ त्यो चाहिने हुन्छ। हामीले अघि गाडीमा आउँदै पनि तपाईँको बारेमा केही क्यालकुलेसन गरेर आइरहेका छौँ, अब अनमोल केसीले अब कति वर्षसम्म छ यो इन्डस्ट्रीमा राज गर्ला भन्ने खालको हामीले चाहिँ एउटा क्यालकुलेसन गरेर आइरहेका थियौँ, तपाईँलाई के लाग्छ अब अनमोल केसीका फिल्महरू चाहिँ कति वर्षसम्म चाहिँ यत्तिकै सुपर डुपर हिट भएर चल्लालान् वा दर्शक श्रोता यतिकै माया गर्लान्? डेफिनेटली अब मेरो अडियन्सले अहिलेसम्म एकदम राम्ररी सपोर्ट गरिदिइराख्नु भएको छ, बट देन अब आउने दिनहरूमा अझ बेटर मुभिज दिएर आफूलाई अझ प्रुभ गर्नुपर्ने त्यो ममा एउटा च्यालेन्ज पनि छ, यदि त्यो च्यालेन्जलाई मैले मिट गर्न सकेँ भने डेफिनेटली अब मेरो राम्रै हुनेछ यो करियरमा,
But then, let's see. I hope God is favoring me. यो वर्ष तपाईको अब एउटा फिल्मको लागि म तपाईको धेरै होमवर्क भइराको छ हैन क्रीको लागि त्यसको लागि तपाईको तयारी अहिले के गरिरहनु भएको छ खास क्रीको लागि भन्न पर्दाखेरि अब अहिले जस्तो स्क्रिप्टहरुमा बसिरहेको छु मैले आफ्नो क्यारेक्टर्सको लागि मैले क्लासेसहरु लिइरहेको छु त्यो चाहिँ मलाई आफ्नो प्रोडक्सन हाउसले चाहिँ रिभिल नगर्नु भन्नु भएको छ बट देन त्यो अब ट्रेलर आउने दिनमा मेरो क्यारेक्टरमा मैले के चेन्जेसहरू लिएर आउने छु त्यो तपाईँले देख्नुहुनेछ हजुर त्यसको लागि तपाईँले चाहिँ निर्माण युनिटले डाइरेक्टरले नै यो खालको गरौँ भनेर भन्नु भएको छ कि तपाईँले आफूले पनि पर्सनली यो चेन्ज गरौँ भनेर यसमा के तपाईँ आइडिया चाहिँ त्यो क्यारेक्टरको बारेमा एउटा सर्टेन आइडिया चाहिँ मैले आफै पनि बनाएको छु तर त्यसमा अब जस्तै कि मेरो डिरेक्टरको भिजन मेरो प्रड्युसरले एउटा त्यो क्यारेक्टरबाट के खोजिराख्नु भएको छ त्यो सबै चिजलाई चाहिँ मैले बुझेर चाहिँ मैले सर्टेन क्लासेसहरू चाहिँ लिइरहेको छु हजुर अब तपाईँको यो फिल्मको म त तिम्रो कुरा गरौँ यसमा डाइरेक्टर श्रीराम महतको प्रोजेक्टमा भोलिको दिनमा तपाईँ आफै खेल्न सक्ने सम्भावना छ कि छैन म त तिम्रोमा मतलब उहाँको अरू प्रोजेक्टहरूमा डाइरेक्टर अब उहाँ एकदम एउटा राम्रो जेन्युन एउटा एकदम डाउन टु अर्थ डिरेक्टर हुनुहुन्छ एउटा नयाँ डिरेक्टर हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ उहाँको काम हेरिसकेपछि डेफिनेटली आई लुक फर वर्किङ विथ हिम हजुर थ्याङ्क यू Thank you so much for coming on behalf of Onboard Creations and Mata Timayu team. Baki, Mahajasa Malaksa movie ekdam ramro baneko cha ma hereko chu. Ra Mahajasa Malaksa youngsters lai ekdamai grab garne chha movie le. New faces like Akash, Jyotsna, ra dherai etc. Ekdam ramro kaam gareko cha ma hereko chu. Ra actually मैले एउटा सानो पेपर यहाँ रेडी बनाएको छु मैले मिस गरेन भने थ्याङ्क यू भन्न पर्ने मान्छेहरूको नाम उहाँहरूको नाम हो श्रीराम दाई तपाईँ थ्याङ्क यू सो मच एन्ड देन सौरभ लामा दाई शिव थापा दाई मनिष दाई मनोरञ्जन श्रेष्ठ दाई अनि त्यसपछि हाम्रो डिस्ट्रिब्युटर्सहरू सुनिल महानन्दर दाई र विक्रम पराजुली दाई र म थ्याङ्क यू भन्न चाहन्छु त्यसपछि आएर सिटिभी मोबाइल लाइभ ग्लाइडर दाई र राइज म्युजिक विनोद सिंह दाईलाई पनि म थ्याङ्क यू भन्न चाहन्छु र सबैजनाले बिचरा मेरो महँगो वेट हेर्नुहुन्छ थुप्रैसकेको छ यसो हेर्दाखेरि किन भन्दाखेरि चाहिँ मलाई जस्तो लाग्छ सबैजनाले उहाँलाई क्वेसन सोध्नु भएको थियो कि अनमोल किन फिल्ममा देखिन प्रड्युसरको नाममा मात्रै किन भनेर बट एक्चुली त्यस्तो चाहिँ केही थिएन होइन म मेरो ममले यो स्टोरी लेख्दाखेरि मलाई कहिले अफरै गर्नु भएन तर म सोच्थेँ किन अफर गर्नु भएन भनेर मैले सोच्थेँ होइन तर उहाँले मलाई भन्नुभयो कि यो स्टोरीको लागि म पर्फेक्ट थिएन मलाई जहाँसम्म लाग्छ आकाश उज भयो उसले एकदम राम्रो काम गरेको छ र यो मुभी हेरिसकेपछि तपाईँहरूले थाहा पाउनुहुनेछ म यो फिल्ममा किन थिइनँ भनेर बाँकी त्यसपछि द मेन मोटिभ अफ अनमोल क्रिएसन इज टु इन्ट्रोड्युस न्यू फेसेस नेपाली मुभी इन्डस्ट्रीमा अझै एउटा नयाँ यङ्स्टर्सहरू लिएर आएर अझै केही इम्प्रुभमेन्ट हुन्छ इन्डस्ट्री त्यो मोटिभ लिएर आएको छौँ हामी र मैले चाहिँ यो आफ्नो लागि भन्दा पनि एउटा इन्डस्ट्रीको लागि सोचेर यो कदम अगाडि म पढेको हो सो लेट्स सी लेट्स होप द बेस्ट एज अ प्रड्युसर इन दिस करियर र बाँकी एज एन एक्टर यु हैव बीन सीइङ माई मुभीज गिविङ मी अवसम रेस्पोन्स एन्ड लभ एन्ड सपोर्ट यसपालि मेरो मम्मलाई पनि सपोर्ट गरिदिनुहुन्छ भनेर म एक्सपेक्ट गर्नेछु थ्याङ्क यू सो मच